एज अ फाउन्डर तपाईले आफ्नो बिजनेसको म्याक्सिमम पार्टलाई अटोमेट गर्नुभयो भने देयर इज नो वे यु कान्ट सक्सिड। अटोमेसन कि त टुल्सको युज गरेर गर्न सकिन्छ वा ह्युमन म्यान पावरको युज गरेर पनि गर्न सकिन्छ। अब मेरो केसमा मैले मेरो बिजनेसको 60% पार्टलाई फुल्ली अटोमेट गरेको छु। एज अ फाउन्डर मेरो मेन फोकस भनेको तीनटा कुरामा हुन्छ, लीड जेनेरेसन, सेल्स र फुलफिलमेन्ट। लीड जेनेरेट गर्नको लागि मेरो लीड म्याग्नेटमा एडहरू रन भइरहेको छ र ब्याक एन्डमा ट्राफिक मेरो ल्यान्डिङ पेजमा गएर आफ्नो लीड मलाई प्रोभाइड गरिरहेको छ। अब लीड जेनेरेट भएपछि म इमेल अटोमेसन्सको युज गरेर त्यो लीड्सलाई इमेलको थ्रु नर्चर गर्छु र कति लीड्सहरूलाई मैले फेसबुक र व्हाट्सएप ग्रुपको थ्रुबाट म्यानुअली नर्चर गर्छु विथ द हेल्प अफ माई टिम मेम्बर्स। र सेल्सको लागि पनि मैले सिस्टम बिल्ड गरेको छु सो द्याट म नभए पनि सेल्स भइरहेको हुन्छ। अब लीड जेनेरेटदेखि सेल्ससम्म सबै कुरा फुल्ली अटोमेट छ र एज अ फाउन्डर मेरो काम भनेको चाहिँ फुलफिलमेन्टमा हुन्छ, यानि कि कस्टमरलाई बेस्ट एक्सपिरियन्स प्रोभाइड गर्ने। र धेरै जसो काम अटोमेटेड भयो भने मात्र एज अ फाउन्डर तपाईले चाहिँ कम्पनीको ग्रोथ र स्केलिङमा फोकस गर्न सक्नुहुन्छ। र तपाई पनि डिजिटल मार्केटिङ सिक्न चाहनुहुन्छ भने मेरो अपकमिङ फ्री डिजिटल मार्केटिङ वर्कसप अटेन्ड गर्न चाहिँ नबिर्सिनु होला। लिंक मेरो बायोमा।